लेट कतिको हुनुहुन्छ बुवा मम्मीलाई भेट्न? पाँच दिन भयो, पाँच वर्ष भयो जस्तो फिल भयो, गाह्रो हुँदो रहेछ, एकदम धेरै गाह्रो हुन्छ नि, रुन मन लाग्दो रहेछ कि लाग्दैन रहेछ? त्यो त भन्नै सकिन्न, याद आएपछि आँसु खसी हाल्छ। मम्मीलाई छोडेर बस्नै नसके मान्छे, पाँच दिन भयो मम्मीलाई कसरी राम्रोसँग देख्नु पनि थाहा छैन, भिडियो कलहरू त हुन्छ तै पनि सँगै बसेको जस्तो फिल हुँदैन, त्यो कारणले गर्दाखेरि गाह्रो त गाह्रो नै हुन्छ, बिस्तारै बानी पार्नु पर्यो। बुहारी त एकदमै राम्रै पाउनु भएछ नि। पाँच रातको लागि ससुराल जाँदैछु, के भन्नु अब, पाँच दिनमै त त्यस्तो पनि के थाहा हुन्छ र होइन, अब यस्तो हुन्छ, अब यो सबै कुरा भगवान्ले जुराएर पठाइसकेपछि होइन, अब सायद सबै कुरा मिलजुल हुन्छ होला, यदि भएन भने पनि अब मिलजुल गरेर बस्छ। माइत घर छोडेर एउटा अर्को घरलाई सजाउनु एउटा नारीको जात पनि हो होइन, त्यो बिहेको दिन चाहिँ डर कतिको हुँदो रहेछ? डर यतिसम्म हुन्छ कि त्यो अहिले त भिडियोको जमानाहरू छ, भिडियो क्याप्चर गरेर राख्ने जमाना छ, अहिले त्यो भिडियो हेर्दाखेरि पनि मैले यस्तो धरी गरेको थिएँ र जस्तो फिल हुन्छ कि, यस्तो धरी भएको थियो र, त्यति नर्भसनेस, त्यति धेरै डर, त्यो त बयानै गर्न सकिन्न, सबै कुरा त्यो मिक्सडअप भएर बसेको, डर पनि खुसी पनि नर्भसनेस, अब हरेक कुरा, अब जिन्दगी त जोडिने भन्यो, सम्बन्ध जोडिने भन्यो, अब जिन्दगी कहाँ पुग्ला, कुन मोडमा गएर रोकेला या अघि बढ्ला भन्ने त्यो मनमा त खेलि गरे गीतहरू म खासै हेर्दा पनि हेर्दिनँ, थाहा पनि थिएन, अनि अहिले चाहिँ आयो भने जे होस् हेर्छु, मनपर्छ। केही समय गीत गाउनु ढिला भयो भने पनि पुरा अब खोइ तपाईँको टिभी गीत आएन कि भने छिटो गर्नु न भनेर है, क्राउड त एकदम फिल हुन्छ, जो कोही मान्छेले होइन आफूले सोचेको चाहेको त्यो कुरा पुग्दैन, तर मेरो छ हरेक कुरा पुगिरहेको छ, उहाँ जस्तो श्रीमान पाउनु, उहाँ जस्तो बुझ्ने मान्छे पाउनु, या उहाँको जुन स्थान छ, जुन लेभल छ, जुन त्यो पाउनु नै मेरो लागि सबैभन्दा प्राउड मोमेन्ट हो, मलाई एकदमै धेरै प्राउड फिल हुन्छ। सधैँ सँगै हुनै पर्छ भन्ने पनि छैन, अब कतिको विश्वास गर्नुहुन्छ उहाँलाई, कतिको साथ सपोर्ट कतिको दिनुहुन्छ त तपाईँबाट चाहिँ? त्यो त अब सम्बन्धमा, वैवाहिक सम्बन्धमा बाँधिनुभन्दा अगाडि नै थाहा भइसकेपछि त त्यो त उहाँको काम नै यही हो भन्ने थाहा भइसकेपछि त विश्वास त अभियसली गर्ने गर्छ, कि त सम्बन्ध जोड्नै भएन, त यो काम गर्नुहुन्छ भनेर थाहा भइसकेपछि के अधिकारीको जस्तो फेस आउँदो रहेछ, हेर्नु त एकचोटि। अस्तिको भिडियोमा पनि त्यही दुई चारवटा कमेन्ट त्यही आइरहेको थियो, धेरैले त्यही भन्नुहुन्थ्यो, अब उहाँ के अधिकारी होइन, उहाँ मेरो श्रीमती बुझ्न त्यस्तो गाह्रो चाहिँ छैन, फ्यामिली एकदम फ्रेङ्क हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि एकदम धेरै कम्फोर्टेबल छु, अनि खुसी पनि एकदम धेरै छु। त्यसपछि नर्मल कुराकानी भयो अनि हामी अब आफन्त मार्फत उहाँको घरसम्म पुग्यौँ, त्यसरी अनि हामी सम्बन्धमा बाँध्यौँ, एड गर्दाखेरि अब सुरुमा अब चिन्ता नभएकन मैले डाइरेक्ट उ गर्ने कुरा भएन, त्यसपछि अनि पछि उहाँले अफलाइन म्यासेज गर्नुभएको हो, अफलाइन म्यासेज गरेपछि चाहिँ मैले अनि कुराकानी भयो, नर्मल कुराकानी हुन्थ्यो, म खासै कुराकानी गर्न पनि पाउँथेन, गर्थिनँ पनि, अनि उहाँले त्यसपछि त्यस्तै भयो, अब सबै कुरा के भन्नु, अब हामी बिहे त हामी वैशाखमै गर्ने भन्यो है मम्मी, वैशाखमै हामी बिहेको कुराकानी चाहिँ भएको हो, तर लकडाउनले गर्दाखेरि पछि कोरोनाले धकल्दै यहाँसम्म पुगेको हो, नत्र भने वैशाखमै बिहे हुने भन्ने कुरा थियो, वैशाखले लगभग एक वर्ष जति बिचमा चाहिँ हामी एक अर्कालाई चिन्ने मौका पायौँ हामीले। मैले जे भनेको थिएँ त्यही चाहेको थिएँ, जे चाहेको थिएँ त्यही गरेँ, मेरो छोराले त्यही गरेँ, अब म धेरै खुसी छु, मैले मेरो छोराले भन्थेँ कि मम्मी बुवाले नहेरी म बिहा पनि गर्दिनँ, अनि म सानोतिनो बिहा पनि गर्दिनँ, अनि म भगाएर चोरेर पनि ल्याउँदिनँ, म यस्तो गरेर पनि म बिहा गर्दिनँ, म मम्मी बुवा म राम्रो गर्छु भन्थ्यो, जे भन्यो त्यही पुग्यो मेरो, कि मैले थाहा कि भगवान्लाई थाहा हुन्छ कि परेकालाई थाहा हुन्छ हजुर है, अब दस महिनासम्म कोखमा राम्रो नि गाह्रै भयो होला, त्यहाँदेखि जन्माइयो हुर्कायो बिरामी हुने उति हुर्कायो, एकदमै बिजी भएर बिहे कस्तो भयो म आफूलाई अनुभवै भएन, एकदमै त्यस्तै भयो कि भयो कि भयो खै थाहै भएन है, अब यतापट्टि अब काम गर्नुपर्ने, म उस्तै परि भाँडा मान्नु परिरहेको थियो, उस्तै परि चाहिँ ताउलो उचालेर हिँड्नुपर्ने भएको थियो, घर सफा आज तै पनि खाइन्छ कि भनेर आएको, यो यज्ञ उठिसकेछ
हामीले जग्गा चाहिँ राखिरहेका छौँ भने चिचगुरुङ आउँछ र जग्गा राखेर जग्गामै राखेर खुवाउँछौँ भनेर हामीले खानाको व्यवस्था गरिसकेका छौँ। ढुक्क हुनु झोलै नचुहाए पनि झोल नहाले पनि तपाईँले फ्राई गरेको दामी सदैव सुखी छु जन्ती जान आएन दुखी छु जन्ती जान थियो मलाई मन त के आउनु र नबोलाइकन मनमा माया तिम्रो नै अटाको पहिलो कान तिमलाई हो पाठ झुठो बोल्यौ कसको रिस खोलायो म भनेर कुन साईलाई भो छोराले गाउने बाउ आमालाई कहिले नि नर सधैँ भरि के छोरो गाउने बाउ आमालाई कहिले नि नराउने कडा आयो यताबाट त यस्तै हो मम्मीहरू सायद मलाई आजको दिन छ मम्मी म भाग्यमा नि उहाँ भाग्य होला सायद अब नमस्कार मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्सको माध्यमबाट पनि थाहै सक्नु भएको छ। भर्खरै मात्र वैवाहिक जीवनमा बाँधिनु भएको अझै भन्नुपर्दा मङ्सिर 25 गते वैवाहिक जीवनमा बाँधिन सफल हुनुभएको यहाँहरूले नै माया गरिदिनु भएको बहुचर्चित लोकप्रिय गायक रञ्जित परियार दाईको घरमा चाहिँ आज हामी उपस्थित भएका छौँ र रञ्जित दाईसँग उहाँले भर्खरै मात्र बिहा गर्नुभएको उहाँको ब्युटिफुल वाइफ सृजना भाउजू हुनुहुन्छ सँगै मम्मी हुनुहुन्छ र बिहेमा उपस्थित हुन नसक्नु भए पनि आज चाहिँ हामीसँगै उपस्थित हुनुभएको छ यहाँहरूले नै माया गरिदिनु भएको अझै लन्ठु भन्ने बित्तिकै यहाँहरूले चिनिहाल्नुहुन्छ चर्चित गायक चिज गुरुङ दाई पनि साथमा हुनुहुन्छ आउनुहोस् उहाँहरू चारैजनालाई मेगा स्टार टिभीमा स्वागत। ओके भर्खरै मात्र वैवाहिक जीवनमा बाँधिनु भएको होइन नव दुला दुलही हुनुहुन्छ आज मेरो साथमा यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको बहुचर्चित लोकप्रिय गायक रञ्जित परियार दाईको चाहिँ हामी घरमा उपस्थित भएका छौँ तपाईँहरूले देखिसक्नु भएको छ सँगै उहाँको भर्खरै मात्र बिहा गर्नुभएको ब्युटिफुल वाइफसँगै ब्युटिफुल मम्मी हुनुहुन्छ यहाँहरू तिनैजनालाई एकदमै धेरै स्वागत छ। धन्यवाद हाम्रो घरसम्म पाल्नुभयो यहाँलाई चाहिँ हृदयदेखि धेरै धेरै सम्मान छ। औँठी देखाउनु भएको छ त स्वागत छ भाउजू हजुर स्वागत छ थ्याङ्क यू स्वागत छ मम्मी अब मम्मीबाटै जान्छु ल म बुहारी त एकदमै राम्रै पाउनु भएछ नि हजुर राम्रो भएको छ कस्तो पाइराख्नु भएको छ त बुहारीले राम्रो लागिरहेको छ त बसे त हजुरको धेरै रतेउली खेल्नु भएछ कि हजुर हजुर बिमारी भएर छोरासँग भन्दा पनि अझै मम्मीसँग पो जोडी सुहाउने रहेछ होइन सासु बुहारीको जोडी चटक्क एकदमै जोडी ल्याइदियो अब मम्मीलाई त के सुहाउने रञ्जितजी बिहा गर्नु भएको छ भर्खरै भर्खरै होइन अब कस्तो बितिरहेको छ भनौँ न होइन आज 5 दिन भयो होइन हामी 5 रातको लागि ससुराल जाँदैछौँ के भन्नु अब 5 दिनमै त त्यस्तो बित्ति के थाहा हुन्छ र होइन अब यस्तो हुन्छ अब यो सबै कुरा भगवान्ले जुराएर पठाइसकेपछि होइन अब सायद सबै कुरा मिलजुल हुन्छ होला यदि भएन भने पनि अब मिलजुल गरेर बस्नु त होला नि त्यस्तै लाग्छ मलाई चाहिँ अब हामीले भन्दा पनि अब जे होस् अब निधारमै त्यही लेखेर आएको थियो जे लेखेको थियो त्यो भोग्दैछौँ हामी भोग्छौँ स्योर भाउजू अब नयाँ घर नयाँ परिवार होइन रुच्न कतिको सजिलो भइरहेको छ कतिको खुसी हुनुहुन्छ तपाईँ रुच्न जस्तो गाह्रो चाहिँ छैन फ्यामिली एकदम फ्रेङ्क हुनुहुन्छ फ्रेन्डली हुनुहुन्छ एकदम राम्रो हुनुहुन्छ बुझ्ने हुनुहुन्छ त्यो कारणले गर्दाखेरि एकदम धेरै कम्फोर्टेबल छु अनि खुसी पनि एकदम धेरै छु। अब माइती भनौँ न अब त माइती हुनुभयो होइन र छोरी मान्छे बिहा गरेर गएपछि माइती पनि आफ्नो हुन्छ नि अब पाहुना घर हुन्छ अरे भन्नुहुन्छ होइन सम्भवतै बिहे पछाडि आज फर्स्ट टाइम दुरान फर्काउनु जाँदै हुनुहुन्छ होला होइन एक्साइटेड कतिको हुनुहुन्छ बुवा मम्मीलाई भेट्न 5 दिन भयो 5 वर्ष भयो जस्तो फिल भएन गाह्रो हुँदो रहेछ एकदम धेरै गाह्रो हुन्छ नि रुन मन लाग्दो रहेछ कि लाग्दैन रहेछ त्यो त भन्नै सकिन्न याद आएपछि आँसु खसिहाल्छ
मम्मीलाई छोडेर बस्नै नसक्ने मान्छे पाँच दिन भयो मम्मीलाई कसरी राम्रोसँग देख्नु पनि थाहा छैन. भिडियो कलहरू त हुन्छ तैपनि सँगै बसेको जस्तो फिल हुँदैन, त्यो कारणले गर्दाखेरि गाह्रो त गाह्रो नै हुन्छ. बिस्तारै बानी पार्नु पऱ्यो. तर मम्मी जस्तै अर्को मम्मी पाउनु भएको छ नि त. हजुर, उहाँले मलाई एकदम धेरै माया गर्नुहुन्छ. रन्जित दाई, यति राम्री भाउजूलाई चाहिँ कसरी भेट्नु भयो कि तपाईँले यस्तो चटक्क मिलेको जोडी होइन? मैले अघि नै भने त निधारमा जे लेखाए त्यो भोग्नु पर्छ. भेट्नको लागि त अब भेट्नको लागि पनि भगवान्ले जिराउनु भयो होला, भगवान्ले जुराउनु भयो होला जस्तो लाग्छ. अब भेटघाट भनेको चाहिँ अब आजभोलिको जमानामा अब एक त सामाजिक सञ्जाल पनि भइहाल्छ, अर्को त अब आफन्त इष्टमित्रहरू पनि हुनुहुन्थ्यो हाम्रो त्यतातिर सट्टम्मै, र उहाँको चाहिँ उहाँ मसँग पहिला एड हुनुभएको थियो, त्यसपछि नर्मल कुराकानी भयौँ अनि हामी अब आफन्त मार्फत उहाँको घरसम्म पुग्यौँ त्यसरी, अनि हामी सम्बन्धमा बाँधियौँ. सुनेको थिएँ तपाईँले म्यासेजमा रिप्लाई नगर्नु भएको भने चाहिँ अलिकति रिभुडले पनि एसएमएस गर्नु भएको थियो अरे भन्ने पनि सुनेको थिएँ. यो यस्तो हो, उहाँले मलाई सुरुमा एड गर्नुभएको थियो होइन, एड गर्दाखेरि अब सुरुमा अब चिन्ता नभएकन मैले डाइरेक्ट उ गर्ने कुरा भएन, त्यसपछि अनि पछि उहाँले अफलाइन म्यासेज गर्नुभएको हो. अफलाइन म्यासेज गरेपछि चाहिँ मैले अनि कुराकानी भयो, नर्मल कुराकानी हुन्थ्यो, म खासै कुराकानी गर्न पनि पाउँथेन, गर्थिनँ पनि, अनि उहाँले त्यसपछि त्यस्तै त्यस्तै भयो. अब सबै कुरा के भन्नु, अब अस्ति पनि भनिरहेको कुरा हो, त्यही कुरा दोहोऱ्याएर दोहोऱ्याए पनि राम्रो हुँदैन. कति समयपछि चाहिँ तपाईँहरू विवाह गर्नु पुग्नु भयो? हामी बिहे त हामी वैशाखमै गर्नु भन्यो मम्मी, वैशाखमै हामी बिहेको कुराकानी चाहिँ भएको हो, तर लकडाउनले गर्दाखेरि पछि कोरोनाले धकल्दै धकल्दै यहाँसम्म पुगेको हो, नत्र भने वैशाखमै बिहे हुने भन्ने कुरा थियो. वैशाखले लगभग एक वर्ष जति बिचमा चाहिँ हामी एक अर्कालाई चिन्ने मौका पायौँ हामीले. भनेपछि तपाईँले चाहिँ धुमधामसँग बिहा गर्नु रह्यो कोरोनाले गर्दाखेरि, जस पछि पछि धकेलिनु भयो तपाईँ. धुमधामसँग भन्दा पनि अब हाम्रो पनि अब लास्ट बिहे हो होइन, ऊ पनि अब एक्लै छोरी हो, अनि त्यसपछि अब एकचोटि गर्ने बिहे हो, अब अलिकति पाहुना पासहरू भन्दा पनि अब आफ्ना आफन्तहरू पनि अब जमघट गर्ने भेटघाट गर्ने एउटा माहौल बन्छ भनेर मात्रै हो, त्यस्तो त्यस्तो धुमधाम भनेर त्यस्तो होइन, जे होस् एकचोटि गर्ने बिहे हो, राम्रै गरौँ भन्ने सोच मात्रै हो. एक्लै छोरी भन्नुभयो, सालीहरू हुनुहुन्न कि कसो? सालीहरू भन्नाले अब ठुलमङ्गीहरूको छोरी कि, उहाँ चाहिँ एक्लै नै हुनुहुन्छ. भनेपछि तपाईँ घरको जेठी छोरी हुनुहुँदो रहेछ, भनेपछि जिम्मेवारी धेरै रहेछ नि हजुरलाई त. धेरै छ नि, जेठी भइसकेपछि अभियसली धेरै नै हुन्छ. अब मम्मी तपाईँ कतिको खुसी हुनुहुन्छ त छोरा बुहारीलाई यसरी होइन? मैले जे भनेको थिएँ त्यही चाहेको थिएँ, जे चाहेको थिएँ त्यही गरेँ मेरो छोराले, त्यही गरेँ. अब म धेरै खुसी छु. मैले मेरो छोराले भन्थेँ कि मम्मी बुवाले नहेरी म बिहा पनि गर्दिनँ, अनि म सानोतिनो बिहा पनि गर्दिनँ, अनि म भगाएर चोरेर पनि ल्याउँदिनँ, म यस्तो गरेर पनि म बिहा गर्दिनँ, म मम्मी बुवा म राम्रो गर्छु भन्थ्यो. जे भन्यो त्यही पुग्यो मेरो. धेरै राम्रो हो, धन्यवाद छ मेरो छोरा बुहारी. छोरालाई हुर्काउनु त धेरै कठिनै पर्यो होला मम्मीलाई. त अब कि मैले थाहा कि भगवान्लाई थाहा हुन्छ कि परेकालाई थाहा हुन्छ हजुर है. अब जो 10 महिनासम्म कोखमा राम्रो नि गाह्रै भयो होला, त्यहाँदेखि जन्माइयो हुर्कायो, बिरामी हुने उति हुर्कायो, त्यहाँदेखि भएन पढाइयो, थोर बहुत पढाउन पनि पऱ्यो, पढाइयो भएन अब, अनि त्यहाँदेखि पछि अब अर्कै कुराहरू हो है, बच्चाहरूकै कुरा. अब यस्तो गर्छु भने उनका सोख हो, के गर्छु भन्ने कुरा त सोख हो नि त बाबा आमाले गर्ने होइन र. राम्रो भइरहेको अहिलेसम्म, तिनवटा छोरा हो नि, राम्रै छ मलाई. अब छोराको गीतहरू चाहिँ कतिकै हेर्नुहुन्छ त घरमा? मलाई छोराको गीत आएपछि मलाई यति खुसी, अरूलाई कसैलाई मन पर्ला नपर्ला मेरो आत्मामा धेरै खुसीमा खुसी छु. म जुन गाता म नभए क्यास्केट खोलेर नाच्नु भयो कि बिहेमा? अस्ति बिमारी भएर म एकचोटि घुम्न सकिनँ सर, म एकचोटि बिरामी भएँ, बेस किन बिरामी भएँ, त्यो दुलानमा बरै छोरा आनमाएँ, छोरा आनमाएर पठाएर दुध खुवाएर छोरा पठाएँ, आएर एकचोटि त क्यासकेट खोलेर नाचेँ, त्यहाँदेखि मलाई त यहाँबाट उँदा त एकदम दुखेर म नाच्नै सकिनँ, अनि म गएर सुतेँ, सबजना नाच्नु भयो, रमाइलो भयो, बिहे त एकदमै रमाइलो भयो. अब रमाइलो भयो होला, मलाई त खासै बिहेको केही थाहै भएन, किनभने सबै आफैले आफ्नै थाप्लोमाथि जिम्मेवार भएको कारणले गर्दाखेरि यता पनि काम गर्नुपर्ने उता पनि काम गर्नुपर्ने, म एकदमै बिजी भएँ र बिहे कस्तो भयो म आफूलाई अनुभवै भएन.
एकदमै त्यस्तै भयो कि भयो कि भयो खोइ थाहै भएन है अब यतापट्टि अब काम गर्नुपर्ने म उस्तै परे भाँडा मान्नु परिरहेको थियो उस्तै परे चाहिँ ताउलो उचालेर हिँड्नुपर्ने भएको थियो घर सफा गर्नुपर्ने घर पनि हामी फेरि भर्खर बनाउँदै गरेको घर होइन त्यसले गर्दाखेरि पनि अलिकति तनाव घरकै तनावतिर थिँदै थियो अनि बिहेको लागि सबैतिर के कार्ड बनाउने कार्ड बाँध्नेदेखि लिएर होइन हरेक कुराको म्यानेज गर्नु आफैले पर्ने भएको कारणले गर्दाखेरि चारतिरको टेन्सन आफै पुग्नु पर्ने रहेछ बिहे गर्दाखेरि गाह्रो अलिक हुँदो रहेछ त्यो गर्दाखेरि बिहेको रौनक कस्तो हुन्छ भनेर बेहुला भएर बस्नै पाइएन क्या राम्रोसँग आनन्दले त्यसले गर्दाखेरि अब ठिकै भयो समग्रमा सबैले हेर्दाखेरि चाहिँ राम्रै भयो भन्नुहुन्थ्यो राम्रै भयो होला भाउजू अब माइती घर छोडेर एउटा अर्को घरलाई सजाउने एउटा नारीको जात पनि हो होइन त्यो बिहेको दिन चाहिँ डर कतिको हुँदो रहेछ डर यतिसम्म हुन्छ कि त्यो अहिले त भिडियोको जमानाहरू छ भिडियो क्याप्चर गरेर राख्ने जमाना छ अहिले त्यो भिडियो हेर्दाखेरि पनि मैले यस्तो धरि गरेको थिएँ र जस्तो फिल हुन्छ कि यस्तो धरि भएको थियो र त्यति नर्भसनेस त्यति धेरै डर त्यो त बयानै गर्न सकिन्न सबै कुरा त्यो मिक्स्ड अप भएर बसेको डर पनि खुसी पनि नर्भसनेस अब हरेक कुरा अब जिन्दगी त जोडिने भन्यो सम्बन्ध जोडिने भन्यो अब जिन्दगी कहाँ पुग्ला कुन मोडमा गएर रोकेला या अघि बढ्ला भन्ने त मनमा त खेलिहाल्छ तैपनि अब त्यसलाई मन बाँधेर कन्ट्रोल गर्ने मम्मीलाई के भन्नुभयो तपाईँ यहाँ आइसकेपछि फोन कुरा त भयो होइन हजुर मम्मी चिन्ता मान्नुहुन्छ जस्तो भयो छोरीको मम्मीलाई अलिक चिन्तै हुन्छ जस्तो सुकै घर माइतमा दुःख भयो घरमा सुकै भए पनि त मम्मीलाई अलिक चिन्तै हुन्छ त्यो कारणले गर्दाखेरि चिन्ता मान्नुहुन्छ तर मैले मम्मीलाई सम्झाउँछु उहाँको गानाहरू कतिकै सुन्नुहुन्थ्यो तपाईँले बिहे अघि चाहिँ बिहे अघि भन्दा पनि मलाई के भन्ने अब है पहिला पहिला थाहा थिएन खासमा मन पनि पर्थेन लोकदोरी गीतहरू म खासै हेर्दा पनि हेर्थेन थाहा पनि थिएन अनि अहिले चाहिँ आयो भने जे होस् हेर्छु मनपर्छ अब अहिले त आफ्नै श्रीमान गायक हुनुहुन्छ होइन अहिले चाहिँ कतिको हेर्नुहुन्छ कतिको खोजी खोजी हेर्नु मन लाग्छ तपाईँलाई उहाँको कामहरू चाहिँ प्रायः हेरिरहन्छु युट्युबमा सर्च गरेर अहिले त अलिकति ढिला केही समय गीत आउनु ढिला भयो भने पनि पुरा अब खोइ तपाईँको टिभी गीत आएन कि भने छिटो गर्नु न भनेर है एकदम प्रेसर दिएर हुन्छ नि त्यसपछि अब प्रायःसम्म म लाइभतिर हिँड्दिनँ नि त ए लाइभतिरहरू गाउनु न तपाईँ अरू कति लाइभतिरहरू गाउनुहुन्छ तपाईँ किन गाउनुहुन्न कि हुन्छ मलाई त लाइभतिर खासै गाएर हिँड्दिनँ नि त त्यसपछि अनि तपाईँ गीत छिटो गर्नु न त्यत्रो पिति गीतहरू आउनु बाँकी छ छिटो छिटो गर्नु न हामीलाई हेर्न हतार भइसक्यो भनेर भन्छ तिन दिन पुरै कतिको गर्व महसुस गर्नुहुन्छ तपाईँ अब एउटा कलाकारको श्रीमती होइन रञ्जित परियारको श्रीमती भएर पनि चिन्न पाउँदाखेरि अस्ति इन्टरभ्यू पनि धेरैले हेर्नुभयो धेरैले रुचाउनु भयो होइन कतिको प्राउड फिल हुँदो रहेछ प्राउड त एकदम फिल हुन्छ जो कोही मान्छेले होइन आफूले सोचेको चाहेको त्यो कुरा पुग्दैन तर मेरो छोरी कुरा पुगिरहेछ उहाँ जस्तो श्रीमान पाउनु उहाँ जस्तो बुझ्ने मान्छे पाउनु या उहाँको जुन स्थान छ त्यो लेभल छ जुन त्यो पाउनु नै मेरो लागि सबैभन्दा प्राउड मोमेन्ट हो मलाई एकदमै धेरै प्राउड फिल हुन्छ एकदम धेरै खुसी लाग्छ अब जस्तो उहाँ त कलाकार होइन कलाकार भइसकेपछि स्टेज प्रोग्रामतिर पनि जानुपर्ने हुन्छ होइन सधैँ सँगै हुनै पर्छ भन्ने पनि छैन अब कतिको विश्वास गर्नुहुन्छ उहाँलाई कतिको साथ सपोर्ट कतिको दिनुहुन्छ त तपाईँबाट चाहिँ त्यो त अब सम्बन्धमा वैवाहिक सम्बन्धमा बाँधिनुभन्दा अगाडि नै थाहा भइसकेपछि त त्यो त उहाँको काम नै यही हो भन्ने थाहा भइसकेपछि त विश्वास त अभियसली गर्ने गर्छ कि त सम्बन्ध जोड्नै भएन त यो काम गर्नुहुन्छ भनेर थाहा भइसकेपछि साथ दिनुपर्छ ब्याक सपोर्ट हुनुपर्छ एकदम धेरै विश्वास लाग्छ उहाँ यतापट्टि फर्किँदा कस्तो के अधिकारीको जस्तो फेस आउँदो रहेछ हेर्नु त एकचोटि अस्तिको भिडियोमा पनि त्यही दुई चारवटा कमेन्ट त्यही आइरहेको थियो धेरैले त्यही भन्नुहुन्थ्यो अब उहाँ के अधिकारी होइन उहाँ मेरो श्रीमती हुन्छ अब यति बेला हामीसँग चिज गुरुङ दाई पनि हुनुहुन्छ होइन चिज गुरुङ दाई भइसकेपछि अलिकति दोहोरी सुनिएन भने खल्लो पनि लाग्छ त्यही भएर दाईलाई पनि मैले स्वागत गर्न चाहेँ चिज गुरुङ दाई प्लिज तपाईँ यता आइदिनुहोस् मैले चाहिँ चिज गुरुङलाई निम्ता अस्ति नै दिएको होइन बिहेमा चाहिँ आउनु पाउनु भएन बिहेमा चिज गुरुङ आउनु पाउनु भयो तर अहिले आउनु भएको छ मेरो घरमा उहाँले चाहिँ मलाई चाहिँ शुभकामना धेरै धेरै धन्यवाद छ हाम्रो मेगा स्टार त्यसै गरी साहस मिडियालाई धन्यवाद दिन चाहन्छु
तपाईँहरूको चाहिँ दिनमा पाँचवटा भिडियोमा मै देखिने भएँ, अलिक शर्म पनि लागिरहेको छ। त्यसै गरी मेरो साथमा हुनुहुन्छ चर्चित लोकदेवी गायक रञ्जित परियाली, मेरो आत्मीयमित्र हुनुहुन्छ, उहाँलाई चाहिँ वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना। त्यो शुभकामना चाहिँ अलिक अगाडि दिनु पर्थ्यो कि, किन यस्तो शुभकामना अगाडि नै दिए हो, तर निम्तुमा मात्रै उपस्थित नभए। तपाईँ किन उपस्थित हुनुभएन, अलिकति गुनासो पोखिराख्नु भएको छ? त्यो बेलामा चाहिँ म एकदमै बिजी थिएँ, प्रोग्राममा गएको थिएँ, उहाँलाई मैले यो कुरा दर्शाएको पनि थिएँ, र आउन पाइनँ, आउन नपाए पनि एकदमै उहाँलाई शुभकामना हृदयदेखि नै। अब साथीहरूको यस्तो जोडी देख्दाखेरि चाहिँ तपाईँलाई पनि अब आफ्नो पनि जोडी जमाऊँ होइन, यसो जोडी चिनाऊँ भन्ने चाहिँ लाग्दैन? यति राम्रो लोभ लाग्दो जोडी अगाडि देख्दाखेरि लाग्छ, त्यो समय आउँछ। मैले अहिले अब सङ्घर्ष गर्दैछु, अहिले दुई चारजना मान्छेले चाहिँ चिन्ने मौका पाएको छु, अहिले भनिनँ यो अर्को मैले भेटाएको नि छैन कुरो होइन। त्यसै गरी अब साथीले गरेँ भन्दा मैले अहिले अहिले जो पाउँछ त्यही टिपेर हिँड्नु नि भएन। तपाईँलाई कस्तो लाग्यो यो जोडी? एकदमै एकदमै राम्रो, लैला मजनुको जस्तै छ जोडी। अब तपाईँले छिटो गर्ने होला नि त, अब म बिहे गर्छु, धुमधामले बिहे गर्छु तपाईँहरूलाई। तपाईँले अस्ति काठमाडौँ राख्नु भएको अरे भन्ने सुन्थेँ मैले, हो र मन पराउने मान्छेहरूलाई उहाँले भड्काइदिन खोज्नु भएको छ, उहाँको कुरा नसुन्नु होला। अब छिट्टै बिहे हुन्छ, उहाँलाई निम्तो आउँछ, कुइनाबडी झोल चुहाउँदै बचेर खानु होला। रञ्जित दाइको बिहेमा हजुरले खानु नपाए पनि आज तैपनि खाइन्छ कि भनेर आएको, यो जग्गा उठिसकेछ, हामीले जग्गा चाहिँ राखिरहेको छौँ, आउँछ र जग्गा राखेर जग्गामै राखेर खुवाउँछौँ भनेर हामीले खानाको व्यवस्था गरिसकेका छौँ। ढुक्क हुनु, झोलै नचुहाए पनि झोल नहाले पनि तपाईँलाई फ्राई गरेको दामी खुवाउँछौँ हामी, एकदमै। आज मिष्टान्न भोजन लेखेर राशिमा मेरो पछाडि लाएर हिँड्नाले उनीहरूले मुख मिठाउन पायो नि त। यति बेला हामी अब चिज गुरुङ दाई भइसकेपछि, रञ्जित दाईले अस्ति भर्खरै मात्र बिहा गर्नुभयो, आज पाँच दिन मात्र भयो होइन, अब यो दोहोरी थोरै जाओस् न त, अस्तिको रमाइलो आज गरौँ। ठिकै छ, अब जहाँ गए नि दोहोरी नै गाउनु हुन्छ, अब आफ्नो काम यही भएपछि गाउनु पर्यो। हे मुखले होइन मनबाट दिएको शुभकामना छ साथी बिहेको, मुखले होइन मनबाट दिएको शुभकामना छ साथी बिहेको, भन्दिनमा सदैव सुखी छु, जन्ति जना आएन दुखी छु, ए भन्दिनमा सदैव सुखी छु, जन्ति जना आएन दुखी छु, हिन माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिराउला मजामै। हे जन्ति जाना थियो मलाई मन त, के आउनु र नबोलाइकन, जन्ति जाना थियो मलाई मन त, के आउनु र नबोलाइकन त, ए मनमा माया तिम्रो नै अटाको, मनमा माया तिम्रो नै अटाको, पहिलो कान तिमलाई हो पठाको, ए हिन माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिराउला मजामै। हे झुटो बोल्यौ कसको रिस खोलायौ, म भनेर कुन साईलाई बोलायौ, झुट बोलेर कसको रिस खोलायौ, म भनेर कुन साईलाई बोलायौ, हे साह्रै बिजी तिमी बनाथ्यौ, साह्रै बिजी तिमी नि बनाथ्यौ, भ्याउँदिनमा फोनमा नै भनाथ्यौ,
माया घुम्न जाऊ बम्बई रेलको भाडा तिराउँला म जम्मै ए रेलको भाडा तिराउँला म जम्मै हे नभा नभा किन गफलाको आज पनि मै खोज्दै आएको नभा नभा किन गफलाको आज पनि मै खोज्दै आएको ए माया घुम्न जाऊ बम्बई रेलको भाडा तिराउँला म जम्मै ए रेलको भाडा तिराउँला म जम्मै गलत है डोरी एकदम सरासर गलत हो मैले साँच्ची भनेको चिजलाई मैले सबैभन्दा पहिला मैले कार्ड पनि पठाएको अनि उहाँले कार्ड पाउनुभयो पाउनु भएन भनेर मैले फोन गरेँ यो साँचो हो नि यो कुरामा एकदम सहमत छु यो मैले गीतमा फोन गरेको हो होइन मैले फोन गरेँ फोन गरेर भन्दाखेरि उहाँले साथी त्यो दिनमा मेरो दुई दिनको प्रोग्राम छ बिहेमा जन्ती जान नभए नि 26 गते पार्टीको दिनमा म प्रायः सकेसम्म भ्याएसम्म आउँछु यति भएन भने पनि माइन्ड नगर्नु होला भनेर फोनमै कुरा भएको हो निम्तो गर्नु भएको थियो यो चाहिँ मैले गीतमा जित्नको लागि मात्रै यसो भनेको तर बोलाउनु भएको थियो निम्तो आएको अब मम्मीले पनि एउटा गाइदिने हो कि अनि छोरा यति राम्रो गीत गाउने भएपछि मम्मीले नि त झन् गाउन जान्नुपर्ने हो त दुइटा त आउँथ्यो होला तर यो गलाले काम गरेन गर्छ अलिअलि गाउनुहुन्छ होला छोराले छोराले रहर गरिराख्नु भएको छ गाई छोराले गाउने बाउ आमालाई कहिले नि नर सधैँभरि कि छोरो गाउने बाउ आमालाई कहिले नि नराउने कडा आयो यताबाट त यस्तै हो मम्मीहरू सायद मलाई आजको दिन छ मम्मीहरूलाई त्यस्तो अप्ठ्यारा पारे जस्तो चाहिँ लाग्दैन एकदम खुसीको खुसीको दिन छन् सधैँभरि मलाई मेरो छोराको धेरै इच्छा पूर्ण भए जे सोचेको छ त्यही पुग्यो है मलाई पनि धेरै खुसी बाबुआमालाई खुसी पावन गराउनु भएन दाइहरू पनि गराउनु भएन एकदम राम्रो भइरहन्थ्यो अझै राम्रो हुन्थ्यो होला अझ घरमा भोजको दिनमा आइदिए भए धेरै कलाकार आउने भनेर धेरै मान्छेहरू धेरै जुटिसक्नु भएको थियो हजुरहरू कोही नहुनाले गर्दा सबैजना यस्तो नरमाइलो भयो भनेको थिएँ कलाकार खोइ त कलाकार घरमा कलाकारहरू कोही भएन भने दुई चारजना मात्रै हुनुभयो अरू हुनु भएन तर उहाँ त धेरै भन्नुभएछ बिहामा त धेरै हुनुभएछ हुन्छ एकदमै रमाइलो कुराकानीसँगै अब आज ससुराली जाँदै हुनुहुन्छ एकदमै शोभायात्रा होइन के भन्न चाहनुहुन्छ अन्तिममा अन्तिममा अब के भन्नु मैले अब मैले अघि नै अस्तिको पल्ट पनि भनेको थिएँ होइन अब सबैजना निम्तोमा नआउनुहुने सबैलाई दिदीको दिदी सम्मान छ टाढा टाढोबाट आउनुभयो रमाइलो गर्नुभयो निम्ता स्वीकार दिनुभयो यहाँलाई धेरै धेरै सम्मान छ प्रायः यसो निम्ता बान्न नआउनेहरू निम्ता पाएर पनि आउन नभ्याउने उचित गुरुङ जस्ता मान्छेहरू होइन उहाँहरूलाई चाहिँ अब केही काम परिस्थितिले आउनु भ्याउनु भएन त्यो आफ्नो ठाउँमा छ होइन अब उहाँहरूलाई पनि धेरै धेरै सम्झेको छु मिस गरेको छु सबैजना हुनुभएदेखि रमाइलो हुन्थ्यो कलाकारहरू पनि मैले प्रायः जस्तो सबैलाई कार्ड पठाएको हाम्रो फेरि अधिवेशन छ कि अधिवेशनले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ अब सायद आउनु नपाउनु भएको होला अब यता र उता हिँडिराख्दाखेरि पनि गाह्रो पर्ने भएको कारणले गर्दाखेरि पनि अब बुझ्ने कुरा त बुझिदिनु पऱ्यो कतिपय कलाकारहरू चितवनमा आउनु भएको थियो सब उहाँहरू पनि डाइरेक्ट यहाँ आउनु पाउनु भएन होइन यस्तै भयो रमाइलो भयो तर यहाँ जति पनि पाहुनाहरू आउनुभयो जति पनि निम्तालाहरू होइन निम्ताला भन्छ होइन निम्तोमा आउनुहुने सबैलाई चाहिँ धेरै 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 सम्मान छ आफन्त इष्टमित्र सबैजना साथीहरूलाई पनि र जति पनि आउनुहुने कलाकारहरूलाई पनि धेरै धेरै सम्मान छ म सम्झेर आउनु भएको थियो यहाँलाई धेरै धेरै सम्मान छ आउनु नपाउने साथीभाइहरू दाईहरूलाई पनि धेरै धेरै मिस गरिरहेको थिएँ यस्तै हो थ्याङ्क यू सो मच हजुर के भन्न चाहनुहुन्छ अन्तिममा हजुर उहाँदेखि दुःख गरेर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद कति राम्रो बोल्ने होइन एकदमै हाँसिराख्ने श्रीमती पाउनु भएको रहेछ वास्तवमै भाग्यमानी हुनुहुन्छ क्या हजुर हजुर
जिम्मेवारी धेरै नै छ। अब यता आएपछि जिम्मेवारी उहाँको बढी नै छ, किनभने अहिलेसम्म मैले जिम्मेवारी हाम्रो यतापट्टि घरतिर पनि अब म आफैले चाहिँ अलिक बढी जिम्मेवार वहन गरिरहेको कारणले गर्दाखेरि अब मेरो भएको जिम्मेवारी पनि उहाँमाथि नि थुप्रिन्छ। दुवैतिरको जिम्मेवार उहाँ नै पर्छ। जुन जिम्मेवारी थिच्नुभन्दा पहिले उहाँ सानी घटिसक्नु भएको छ। अब झन् के हुने थाहा छैन। घरमा जय कलाकार भन्ने त पक्कै थाहा छ होइन? गीतहरू सुन्नुहुन्छ घरमा? मेरो मम्मी चाहिँ उहाँको फ्यान हुनुहुन्थ्यो एकदम धेरै, अनि उहाँलाई इन्टरभ्यूहरूमा देखिरहनुहुन्थ्यो हाम्रै कास्टको हाम्रै जातको फलाना ठाउँको भन्ने हामी कुरा गर्नुहुन्थ्यो, तर मलाई त थाहा थिएन त्यति वास्ता पनि थिएन। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद। सँगै हाम्रो चिज गुरुङ दाइले पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ। अन्तिममा भए पनि उहाँको बिहेमा आउन पाइयो, तपाईँहरूको सुन्दर जोडी छ, आगामी दिन पनि यसरी सुन्दर बनोस् तपाईँको दिनहरू होइन। ससुराले जाँदै हुनुहुन्छ मेजमानी डुब्नु होला। थ्याङ्क यू सो मच, धेरै धेरै हुन्छ, धन्यवाद यहाँसम्म आउनुभयो, मेरो घरमा आउनु भएको छ होइन। अब यहाँलाई अब बिहेमा झडी अब एकदमै स्वागत सम्मान गर्न पाएँ, जे छ त्यही हामी यसो मिठो मसिनो खाउँ होइन, रमाइलो गरौँ। रमाइलो त त्यस्तै होला, अब सँगै हामी चितवन जान्छौँ होइन। यही हो, यहाँसम्म आउनुभयो, यहाँलाई धेरै धेरै सम्मान छ है। हाम्रो मेगा स्टार टिभी अनि साहस टिभी मिडिया दुवैलाई अनि क्यामराम्यान साथीहरूलाई पनि हृदयदेखि धेरै धेरै सम्मान गर्दै, चिज गुरुङलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आएर शुभकामना दिनुभयो। Thank you so much. Thank you. Thank you.